नमस्कार सबै उपस्थित आदरणीय व्यक्तित्वहरूलाई म दिलनाथ दङ्गाल थोरै समय ढिला हुन गयो यसको लागि म क्षमा प्रार्थी छु। पहिलो दिन भएको भएर पनि त्यस्तो भएको हो। अब यो हाम्रो आज ठ्याक्कै 100औं अङ्क हो। यो 100 अङ्क पुग्यो। यहाँ 100 अङ्कमा उपस्थित भएका सम्पूर्ण आजको हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएको प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल लगायत यहाँ सम्पूर्ण आउनुभएका व्यक्तित्वहरूलाई मैले नमस्कार स्वागत गर्न चाहेँ। यो 3 दिने रिसर्च आर्टिकल लेखन विथ इन्टरनेसनल प्र्याक्टिस भन्ने यो जुन हाम्रो कार्यक्रम छ यसमा यो निम्तालाई स्वीकारेर आइदिनुभएका सम्पूर्ण व्यक्तित्वहरू र अघि नै मैले भनिहालेँ यो 3 दिने हो। आज हुन्छ, भोलि हुन्छ र यो चाहिँ लगातार 3 दिन हुन नसकेकोले यो चाहिँ 5 गते असार चाहिँ यही समयमा अर्को कार्यक्रम हुन्छ। म निम्ता पठाउँछु नै। त्यसकारणले आजको यो प्रमुख अतिथिको रूपमा आउनुभएको यो प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल सर जो त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि रिसर्च अध्यापन गर्दै आउनुभएको छ र यो आर्टिकल राइटिङको सन्दर्भमा हामी जस्ता हजारौं शिक्षक साथीहरूलाई र विद्यार्थीहरूलाई गाइड गरिसक्नु भएको यो अत्यन्तै शालीन र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। आज सरबाट हामीले यो आर्टिकल लेखन सम्बन्धी धेरै कुराहरू हामी सिक्ने नै छौँ। त्यसै गरिकन हाम्रो नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क NREN-बाट निराजन सरले हामीलाई टेक्निकल सपोर्ट गरिराख्नु भएको छ भने त्यसै गरी धरानबाट भाइ सुरेन्द्रले र यहाँबाट मसँग बसेर छोरी दिलासाले पनि टेक्निकल सपोर्ट गरिराखेको अवस्था छ। त्यसै गरी अब यहाँ मैले आदर गर्नुपर्ने व्यक्तित्वहरू, मेरो आदरणीय गुरुहरू, मेरो प्राध्यापक साथीहरू, विद्यार्थी साथीहरू र अन्य धेरै मैले यथोचित सम्मान गर्ने धेरै व्यक्तित्वहरू आउनु भएको छ। 264 जना छौँ हामी र बढ्ने क्रम पनि छ र सबै र यो फेसबुक लाइभ हेरिरहनुभएका सबैजनालाई मैले एकमुष्ट रूपमा नमस्कार र स्वागत गर्न चाहेँ। र हाम्रो आजको कार्यक्रम चाहिँ यो 2 भाग हुनेछ। पहिलो भागमा हाम्रो आदरणीय व्यक्तित्व चक्रपाणी लुइटेल सरबाट यो रिसर्च आर्टिकल लेखनसँग सम्बन्धित रहेर उहाँलाई कम्फोर्ट हुने बेलासम्म उहाँले जति लिएर आउनुभएको छ मेटेरियल्सहरू त्यो मेटेरियल्सहरू प्रस्तुत गर्नुहुनेछ। र पहिलो चरण हामी त्यही समाप्त गर्नेछौँ र त्यसपछि दोस्रो चरणमा चाहिँ अब यहाँ जो सहभागी साथीहरू हुनुहुन्छ उहाँ सहभागी साथीहरूबाट जिज्ञासा लिने र त्यसको जिज्ञासाको समाधान गर्ने दोस्रो कार्यक्रम रहनेछ। दोस्रो सेसनको कार्यक्रम त्यो रहनेछ र साथीहरूले यसमा चाहिँ ह्यान्ड गरिदिनु पर्ने हुन्छ। सबैलाई अब ह्यान्ड नगरिकन देखिने अवस्था रहँदैन र मैले यति नै भने र अरू बाँकी कुराहरू पछि प्रसङ्ग बस पनि भन्दै जाउँला र धेरै अलिकति हामी समयभन्दा ढिला पनि भइसकेका छौँ र 270-75 साथीहरू जम्मा भइसकेको बेला धेरै समय नलिउँ र मैले अब बाँकी जति समय रहन्छ त्यो समय चाहिँ मैले आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्राडा चक्रपाणी लुइटेल सरलाई अनुरोध गरेँ। सर प्लिज। सबैजना सर म्याडमहरूलाई नमस्कार। सर अलिकति आवाज चाहिँ केही भयो होला सर, आवाज आएन चक्रपाणी सरको। सर चक्रपाणी सर भिडियो हजुरले अफ गरिदिनु भयो भने खोलौँला। सर चक्रपाणी सर अलि आवाज आएन, हजुरले अहिले भिडियो अफ गरिदिनु भयो भने आवाज आउँछ अनि एकछिनपछि सहज भएपछि खोलौँला सर। अब अलिकति क्लियर भयो आवाज सर? हजुर सर क्लियर भयो। अलिक क्लियर भयो? हजुर सर क्लियर भयो। प्लिज सर। ल ठिकै छ। अब अलिकति अनुकूल समयमा अहिले खोलौँला। अब म चक्रपाणी लुइटेल, म चाहिँ 9 वर्ष धनकुटा बहुमुखी क्याम्पसमा पढाएर 20 वर्ष रत्न राज्य लक्ष्मी क्याम्पसमा पढाएको मेरो अवधि भयो र मैले दिलनाथमा आर्टिकल लेखनको बारेमा अलिकति कुराकानी गरौँ भनेपछि मलाई आर्टिकल र रिसर्चको बारेमा चाहिँ मलाई अलिकति चाख पनि छ, नजाने पनि चाख छ भन्छु मैले। र मैले 400 भन्दा बढी रिसर्च आर्टिकलहरू लेखिसकेको सन्दर्भमा त्यो अनुभव सेयर गर्ने हिसाबले मैले यहाँ आज चाहिँ सबै सर म्याडमहरूसँग एउटा अन्तर्क्रियात्मक कार्यक्रममा हामी अब अलिकति सहभागी हौँ र यसमा चाहिँ मैले असाध्यै यहाँहरूले के बुझिदिनुपर्छ भने मैले असाध्यै जान्ने भएर आज होस्ट भएको होइन, इन्टरेक्सन गर्नलाई एकदम इन्ट्रेस्ट भएर मेरो अनुभव सेयर गरौँ भन्ने कुरा एक। अर्को कुरो, आर्टिकल
कसरी लेख्ने भन्दा पनि आजको मेरो फोकस भनेको चाहिँ आर्टिकल कसरी छिटो भन्दा छिटो लेख्ने। तपाईहरुले विश्वविद्यालयमा कतिजना हुनुहुन्छ, विभिन्न ठाउँमा पढिरहनु भएको छ, सबै धेरैले लेखिरहनु भएको छ। मैले जागिर खाएको 4 वर्ष त लेखे होइन, 4 वर्ष पछाडि लिएर 25 वर्षको अवधिमा 400 वटा आर्टिकल लेखे हो, रिसर्च आर्टिकल। अब यो पत्र पत्रिकाहरूमा त धेरै लेखै भएन, तर अब 100 जति लेखियो होला मैले आफूले। यही कुरा मात्रै मैले कसरी छिटो, कसरी चाँडो भन्दा चाँडो रिसर्च आर्टिकलहरू बनाउन सकिन्छ, यसलाई कसरी अर्गनाइज गर्ने भन्ने हिसाबमा मैले अब यहाँ केही स्लाइडहरू बनाएको छु। मोस्टली के हो भने हाम्रो गफ टाइपको, इन्टरेक्टिभ टाइपको हुन्छ, तर अलिक बिचमा अलिकति डिस्टर्ब हुन्छ भनेर एउटा यहाँ प्रस्तुत गर्छु। मेरो विचारमा मैले 40-45 मिनट नलाग्ला, अथवा लागिहाल्यो भने पनि केही छैन। अब हामी बेलुकाको समय हो, हामी फ्रुटफुल हिसाबले नै हामीले जाउँला। म अब आएन सर, सरको आवाज आयो। स्लाइड आयो सर? आयो स्लाइड आएको छ सर। आयो सर। मेरो अलिकति नेटमा पनि छ, म अलिकति दोहोऱ्याउँदै पनि मैले भन्छु है। अब मेरो एकदम यो घरिघरि जान पनि सक्छ, म फेरि जोडिन्छु। यसमा चाहिँ अब बडो म आफैलाई पनि अप्ठ्यारो लागिरहन्छ कतिपय अवस्थामा। मैले आजको प्रेजेन्टेसनको टाइटल नै ऱ्यापिड रिसर्च आर्टिकल राइटिङ, छिटो लेख्ने। आर्टिकल हामी सबैले लेखेका छौँ, आर्टिकल चाहिँ लेख्ने, रिसर्च गर्ने इन्ट्रेस्ट भएरै हामी यहाँ जोइन भएका छौँ। त्यस हुनाले इन्ट्रेस्ट हुनु पनि एउटा हिसाबले लेख्ने हो। त्यस कारणले गर्दा मेरो चाहिँ आजको फोकस भनेको के हो भन्दा हामी कसरी छिटो भन्दा छिटो लेख्छौँ हो यो। र मैले यो गर्दाखेरि यो एजम्सनहरू राखेको छु, यहाँहरूले यसलाई विचार गरिदिनु होला। अल पार्टिसिपेन्ट्स आर फ्यामिलियर अबाउट रिसर्च। मैले यहाँ रिसर्चको फोकस गर्दिनँ, किनभने हामीले सबै बुझिसकेका छौँ। म डाइरेक्ट आर्टिकलमा जान्छु। अनि रिसर्च मेथड्स अफ इकोनोमिक इस्युज क्यान बी जेनरलाइज इन अदर डिसिप्लिन। मैले यो पहिले नै यहाँहरू अगाडि कमिटमेन्ट गरेँ अथवा आफ्नो कुरा देखाएँ। आई एम फ्रम इकोनोमिक्स ब्याकग्राउन्ड, मलाई सोसियोलोजीको, पोलिटिकल साइन्सकोमा हुने खालको डिफ्रेन्सेसहरू मलाई थाहा छैन। सोसल साइन्सेस एज ए होलको कुराहरूबाट हामी एउटा थ्रेड लाइनमा जाने कुरा आफ्नो ठाउँमा छ, तर त्यस्तो स्पेसिफिक इस्यु भयो भने मैले भनेको भन्दा कतै डिफ्रेन्स यहाँहरूले देख्नु भएको छ भने मैले भनेको छु देयर इज होप फर लर्निङ द इन्टरडिसिप्लिनरी इस्युज। म आफैलाई पनि अलिकति सुध्रिने मौका पाउँछु। यहाँहरूबाट मैले यो तेस्रो विशेष अनुरोध गरेको छु। र यो मिनिङ अफ आर्टिकल हेर्नुहोस्, अब यहाँ मैले एकदम सिम्पली यहाँनिर गरेको छु, रिटर्न फुल टेक्स्ट डकुमेन्ट। र मैले यो अहिले यहाँहरूलाई के भन्छु भने यो अहिले मैले यहाँ अलिकति वर्क गरेर देखाउँछु। स्लाइड मैले धेरै राखेको छैन, 12-13वटा स्लाइड छन्। अरू चाहिँ हामी मैले यहाँ वर्क गरेर यहाँ लेखेरै मैले देखाउँदाखेरि यहाँहरूलाई सजिलो हुन्छ, किनभने यसरी पनि जान सकिन्छ भन्ने कुराहरूमा इन्ट्रेक्सन हुन्छ। त्यस हुनाले यो स्लाइडलाई मैले धेरै समय लिन्न। आर्टिकल भनेको फुल टेक्स्ट डकुमेन्ट अर लिटरेरी वर्क फोकसिङ अन सर्टेन अब्जेक्टिभ्स। किनभने बिना अब्जेक्टिभ लेखिएको छ भने त्यसलाई आर्टिकल भनिँदैन। निश्चित आर्टिकल कुनै खास उद्देश्य पुरा गर्नको लागि, किनभने यो तपाईँ हामीले सबै पेपरहरूमा हेर्दाखेरि पनि माथि टाइटलबाटै सबै कुराहरू हामीले हेर्दै जान्छौँ, त्यसले के भन्न खोजेको रहेछ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अब इट मे बी फर ए न्युज पेपर, म्यागजिन, जर्नल अर जस्ट एन इन्फर्मेसन एबाउट डकुमेन्ट। यो चाहिँ अब अलिकति एउटा सर्टेन उद्देश्य पुरा गर्नको लागि यो जान सक्ने भयो, आर्टिकल यो हुन सक्ने भयो। इट कन्टेन्ट्स द मेसेज। र मैले यो एक दुईवटा लिट्रेचरहरू हेर्दाखेरि यो अमेरिकन लिट्रेचरहरूमा के भेटेको पाएँ भने आर्टिकल इज मेकिङ गार्ल्यान्ड इन रियालिटी। आर्टिकल भनेको माला गाँस्नु जस्तै हो, तर त्यहाँको राइटरहरूले के भन्दो रहेछ भने माला कसरी गाँसिन्छ भन्ने हो। आइरोनिकल एक्सप्लेनेसन। मैले यहाँ माला भनेको छु, यहाँ 6वटा लेभल, उनीहरूले 3वटा लेभल भनेको थिए। मैले आफैले यसो विचार गरेँ 6वटा लेभल आज यहाँहरू समस्या मैले प्रपोज गर्छु जस्तो लाग्यो। माला जम्मा 6 किसिमले बनाइन्छ अरे। लेभल 6 मेकिङ गार्ल्यान्ड बाई स्टेलिङ फ्लावर। फुल चोरेर ल्याएर भए पनि माला बनाउन सकिन्छ। मेकिङ गार्ल्यान्ड बाई बेगिङ फ्लावर, मागेर भए पनि ल्याएर बनाउन सकिन्छ। लेभल 4 मेकिङ गार्ल्यान्ड बाई पर्चेजिङ फ्लावर, किनेर ल्याएर पनि बनाउन सकिने भयो। लेभल 3 मेकिङ गार्ल्यान्ड बाई पिकिङ फ्लावर, फुल टिपेर ल्याउन गर्ने भयो आफैले। लेभल 2 मेकिङ गार्ल्यान्ड बाई प्लान्टिङ फ्लावर
स्याप्लिङ फुलका बिरुवा रोपेर फुल फुलाएर पनि माला गाँच्न सकिने भयो। अब लेभल 1 मा चाहिँ मेकिङ गार्ल्यान्ड बाई मेकिङ स्याप्लिङ फ्रम सिड एन्ड प्लान्टिङ फ्लावर स्याप्लिङ। आफैले बिउ उत्पादन गरेर नर्सरी गरेर अनि फुल रोप्ने, अनि त्यो फुल फुलेपछि माला बनाउने। अब हाम्रो आर्टिकललाई हामीले यसरी क्याटेगोरी हामी कसरी गर्छौँ त? मैले यहाँ फोकस गर्न खोजेको नि एटलिस्ट यो 2 र 1 दोस्रो पहिलो र दोस्रोका मैले फोकस गर्न खोजे हो। किनभने अब हाम्रोमा यो आर्टिकल लेख्ने चलन पनि छ, जस्तो मेकिङ गार्ल्यान्ड बाई स्टेलिङ भने डाङडुङ यताको चोरो उताको चोरो सोर्सहरू केही पनि नदियो, आफ्नै ल्याङ्ग्वेज जस्तो बनायो, त्यो एउटा लेख्ने चलन पनि छ। त्यसलाई मैले यहाँ डिस्कार्ड गरेको छु, किनभने हामी रिसर्च आर्टिकलको लाइनबाट जाँदाखेरि सकेसम्म हामी अरिजिनल, मैले यहाँ अहिले यो अलिकति व्याख्या गर्छु, अरिजिनल आर्टिकल के हो भन्ने कुरो मैले यहाँहरूलाई भन्छु। त्यसो हुनाले यो पहिलोदेखि लिएर हाम्रो छैटौँदेखि लिएर तेस्रोसम्मको के हो भने तिनीहरू एकदम मोर फ्यासिलिटेड। हामी धेरै गर्न सक्दैनौँ, तर थोरै मेहनतबाट धेरै गरौँ है, केही गरौँ है भन्ने अवस्थाको मात्रै हामीले पहिलोदेखि तेस्रोसम्मको एउटा अनुमान गर्न सक्छौँ। त्यसो हुनाले मैले यहाँ आज आर्टिकलको बारेमा फोकस गर्ने भनेको चाहिँ कम्तीमा या त हामी बिरुवा ल्याएर रोपेर फुल फुलाउँछौँ अनि माला गाँच्छौँ, अथवा यो चाहिँ हामी बिउ बिजनै आफैले तयार गरेर अथवा बिउ किनेर ल्याएर नर्सरी गरेर सबै कुरा। मैले यो के अर्थमा आइरोनिकल भनेको भने हामी आफै एकदम अरिजिनल्ली इन्फर्मेसनहरू खोजेर फिल्डमा गएर ठ्याक्कै गर्छौँ कि कसैले ल्याएको टिपटाप गरेर गर्छौँ। अब अहिले के छ भने नेटमा कट एन्ड पेस्ट भन्ने छ, त्यो नम्बर 6 मा आउला, त्यसलाई यो तरिकाले मैले जान्न खोजेँ हो। त्यसो हुनाले आर्टिकल यहाँ चाहिँ मैले पहिलो र दोस्रोको जहाँ चाहिँ वास्तवमा लेख्ने मान्छेले असाध्यै मेहनत गर्दछ, त्यसको अरिजिनल इन्फर्मेसन खोज्न सक्छ, अरिजिनल इन्फर्मेसन कहाँ कुन प्रयोग गर्न सकिन्छ त्यसलाई मात्रै उसले सेलेक्सन गर्छ। जसरी एउटा मालीले एउटा फुलबारी राम्रोसँग सजाउनको लागि कुन फुल कसरी ल्याउनुपर्छ, कुन साइजका कसरी टिपेर उपयुक्त मालाहरू होलान् हैन, सानो फुलको सानो माला, ठुलो फुलको ठुलो माला, समय अनुसारको माला उसले मात्रै गर्न सक्छ भने जस्तै यहाँ मैले यहाँहरू समक्ष आर्टिकलहरू पनि के भन्न खोजे भने हामी पहिलो र दोस्रो लेभलकोमा हामीले जानुपर्छ, त्यसलाई मात्रै हामीले रिसर्च आर्टिकलको रूपमा ल्याउँ। अब यहाँ मैले अरिजिनल रिसर्च आर्टिकल यहाँ मैले यो 3वटा कुरामा मात्रै हाइलाइट गरेको छु। अब यो धेरै यसमा र त्यही भएर मैले यहाँ 2टा पहिलो र दोस्रो बुलेट यहाँहरूले हेर्नु होला। पहिलो बुलेटले के भन्छ भने एकदम रिसर्चरले गएर अरिजिनल डाटा फिल्डबाट सर्वे गरेर लिएर आयो भने मात्रै त्यसलाई अरिजिनल मान्नुपर्छ भन्ने एउटा बात। अर्को कुरो अरिजिनल आर्टिकल्स चाहिँ हामीले कसैले प्रयोग गरेको सेकेन्डरी डाटा ल्याएर पनि गर्न सकिन्छ है। त्यसो हुनाले त्यो प्राइमरी डाटा नै कलेक्सन गर्नुपर्छ भन्ने मात्रै होइन भन्ने किसिमको अर्को एउटा बात छ। अब यो त्यही कुरालाई लिएर थेसिस गर्दा केही गर्दा कतिपय विश्वविद्यालयहरूले के गर्दा रहेछन् भने प्राइमरी डाटामा मात्रै लेखाउने, सेकेन्डरी डाटामा चाहिँ नलेखाउने, सेकेन्डरी डाटा बरु इन्टरप्रिटेसनमा आउने कुराहरू भयो। प्राइमरी डाटाबाट ल्याएको फाइन्डिङ मात्रै रियल फाइन्डिङ हो भनेर मान्ने चलन कतिपय ठाउँमा देखिएको छ भने विशेष गरी यो अरिजिनल आर्टिकल बनाउने सन्दर्भमा सेकेन्डरी डाटालाई पनि मान्यता दिँदाखेरि उपयुक्त हुन्छ, त्यो पनि हो गर्न सकिन्छ भनेर एउटा किसिमको विवाद चाहिँ विशेष गरी यो अमेरिकन युनिभर्सिटीहरूमा भएको मैले देखेँ। किनभने उनीहरूको अनलाइन आर्टिकलहरू हेर्दाखेरि अनि यो हाउ टु राइट आर्टिकल होइन, आर्टिकलको क्वालिटी के हो भन्ने किसिमका कुराहरू उनीहरूले जान्छ। जस्तो हामी इम्प्याक्ट फ्याक्टर भन्छौँ, अब आज मेरो त्यो क्षेत्र परेन, अब भोलि पर्छ भन्नुभएको छ दङ्गाल सरले। त्यो इम्प्याक्ट फ्याक्टरको आधारमा अरिजिनल आर्टिकल कसरी हेर्ने, कुन चाहिँ के हो, कुन चाहिँ पपुलर हो, अनेक कुराहरू छन्। त्यस हुनाले उनीहरूले यो वादहरू डेभलप गरेका छन्, आएको छ। र अर्कोमा चाहिँ मैले स्ट्यान्डर्ड फर्मेट, अब यो रिसर्च आर्टिकलको जहिले पनि एउटा स्ट्यान्डर्ड फर्मेट हुन्छ। रिसर्च भनेर मैले रिसर्च गरेँ भनेर मात्रै हुँदैन, त्यो कतिको व्यवस्थित तरिकाले गरिएको छ, सही तरिकाले गरिएको छ कि छैन। यसलाई हामीले सामान्य रूपमा एउटा किचनको कुराबाट हामी जेनरलाइज गरौँ न। हामीले तरकारी नै पकाउनु पर्यो भने कति नुन हाल्ने, कति के गर्ने, पहिली के हाल्ने, त्यसको पनि एउटा मेथोडोलोजी होला।
नभएदेखि त हामी सबै एकैचोटि एउटा हालेर अनि एकैचोटि हाल्थ्यौँ होला कराईतिर। तर त्यसलाई के भने पहिले के गर्ने, कसरी गर्ने, किनभने त्यसको पनि एउटा स्ट्यान्डर्ड फर्मेट छ। हामीले कपडा पर्यो भने कुन पहिले, त्यस पछाडि के, कुन ठाउँमा जानुपर्दा हामीले कस्तो कपडा लाउने, यी सबै एउटा स्ट्यान्डर्ड फर्मेट भने जस्तै रिसर्च आर्टिकलमा पनि के हुन्छ त भन्दा एउटा चाहिँ रिसर्च फर्मेट हुन्छ, जुनलाई चाहिँ हामीले अब अहिले मैले यो फर्मेटको बारेमा अलि अर्को स्लाइडमा मैले कुरा गर्छु। अब यो साइन्टिफिक रिसर्च आर्टिकलको फिचरहरू मैले एकदमै थोरै, यो किनभने जति बुँदा लेख्यो त्यतिमा आउँछ, हामी मोरलेस फ्यामिलियर छौँ। यो चाहिँ के भने एकदम ओरिजिनल आइडिया आउनु पर्यो। नम्बर 1 ओरिजिनल डाटा, ओरिजिनल आइडिया। डाटा हामीले सेकेन्डरी डाटा ल्याएर पनि नयाँ कुराहरू निकाल्न सक्छौँ। सेकेन्डरी डाटा ल्याएर नयाँ कुरा निकाल्न नसकिने भन्ने होइन। रिपोर्ट अ न्यू डिस्कभरी, नयाँ कुराहरूको त्यसमा छनक आउनु पर्यो, देखिनु पर्यो। किनभने रिसर्च आर्टिकल अलरेडी कसैले गरिसकेको छ भने इट डजन्ट म्याटर, त्यसरी हेरिन्छ। अब के अघि हामीले भने जस्तो 6औँ 5औँ किसिमका मालाका कुराहरू, अरूले फुल गरिदियो, सबै कुराहरू गरिदियो, अझ जोड्दै ल्याइदिने हो भनेदेखि त घरैमा फुल ल्याइदिएर मात्रै माला गाँच्ने भन्नेसम्म पनि कुराहरू आउला। तर मैले अब त्यहाँसम्म मात्रै गरेँ। अनि न्यू आइडियाहरू सेयर गर्नु पर्यो आर्टिकलले, त्यसले देखाउनु पर्यो। अनि कुनै नयाँ विगतका फाइन्डिङहरू भने त्यसलाई भ्यालिडेट पनि गर्न सक्छ। यो भनेको यो है, जस्तो तपाईँ हामीले इकोनोमिक्समा देख्छौँ धेरै रिसर्चहरू लेविस थ्योरीको इम्प्लिकेसनको बारेमा होइन, सुल्जको एग्रिकल्चर ट्रान्सफर्मेसन थ्योरीको बारेमा गरिरहेको हुन्छ, हेबरलरको ट्रेड थ्योरीको बारेमा गरिराखेको हुन्छ, हेक्सर वर्लिनले भनेको यो इन्टरनेसनल ट्रेडका कुराहरू, उनीहरूका मोडलका कुराहरूलाई लिएर गर्ने प्रयास गरिरहेका हुन्छन्। त्यसलाई चाहिँ हामीले इस्टाब्लिस भ्यालिडेट्स ओल्डर फाइन्डिङ भने प्रपोज्ड न्यू थ्योरी, नयाँ थ्योरी त्यसले दिनु पर्यो। यो भनेको यो साँच्चीकै यो रहेछ है, यो नयाँ किसिमको कुरा रहेछ भनेर चाहिँ हामीले दिन सक्नुपर्छ भन्ने एउटा एजम्सन राख्दछौँ। र मैले अर्कोमा गएँ, अब फर्मेट कम्पोनेन्ट, काहीँ कम्पोनेन्ट भन्छ, काहीँ फर्मेट भन्छ, काहीँ इलिमेन्ट भन्छ। एउटा चाहिँ थेसिस के अरे आर्टिकलको लागि यहाँ मैले हेरेँ, यहाँ टपिक मैले अझै यहाँनिर टाइटल पनि मैले लेख्छु यहाँनिर। वास्तवमा हामीले फोकस गर्ने टाइटलमा हो। टपिक र टाइटलमा फरक छ। टपिक भनेको ब्रोड एरिया भयो, टाइटल भनेको स्पेसिफिक, हामी के गर्दैछौँ भन्ने कुरा टाइटलले देखाउँछ। अब हामी सबभन्दा पहिले एउटा रिसर्च आर्टिकलमा के भन्नु पर्यो त भन्दा कुन एरियासँग सम्बन्धित हो त्यसलाई हामीले टाइटलको रूपमा जाने। अब त्यस पछाडि गएर हामी एब्स्ट्र्याक्ट, कीवर्ड्स, ब्याकग्राउन्ड अफ स्टडी, क्वेसन्स, मेथड, रिजल्ट, डिस्कसन एन्ड इन्टरप्रिटेसन, कन्क्लुजन एन्ड रिकमेन्डेसन। अब मैले भन्छु यहाँ टपिक्स कस्तो हुनु पर्दछ। टपिक्स चाहिँ के हो त भन्दाखेरि कुनै पनि विषयमा हामी जान्छौँ भने हामीले के विचार गर्नु पर्दो रहेछ भन्दा त्यो मैले जुन कुरामा काम गरिरहेको छु त्यो मेरो भोलि पनि गरिखाने विषय हो। त्यसो हुनाले मैले त्यसमा जानुपर्छ भनेर पहिले हामीले लिट्रेचर रिभ्यू गरेर जाने। टपिक्स, एक्जिस्टिङ लिट्रेचर हेर्ने, कसरी चाहिँ हामीले राम्रो टपिक्स, राइट टपिक्समा पुग्ने त भन्दा लिट्रेचर हेर्ने। करेन्ट प्रब्लम इन युर इन्ट्रेस्ट, सबभन्दा के भने इन्ट्रेस्ट नभइकन लेख्न सकिँदैन। इन्ट्रेस्ट नभइकन लेखियो भने क्वालिटी पनि हुँदैन। त्यस हुनाले हामी जम्मै कुरा कहिले पनि जान्न सक्दैनौँ। अझ युरोपियन अमेरिकनहरू त एकदम स्पेसिफिक फोकस गर्छन्। उनीहरू त इकोनोमिक्समा भन्ने हो भने उनीहरू त एक्सपेन्डिचर स्पेसलिस्ट, रेभिन्यू स्पेसलिस्ट, उनीहरू त्यसरी निस्किन्छ। एग्रिकल्चरमा क्यास क्रप स्पेसलिस्ट भन्छन्। हामी नेपाली मात्रै जान्ने हो, हामी पब्लिक फाइनेन्सदेखि लिएर एग्रिकल्चर सबै व्याख्या गरिदिनु पर्यो भने हामी भ्याइदिन्छौँ। किनभने हाम्रो चाहिँ के छ भने हामी एकदम स्पेसिफिक हामी जाँदैनौँ। हाम्रो सबै इन्ट्रेस्ट अब लेख्ने हो, पढाउनु पर्छ, पढाउँदाखेरि पनि सबै टपिक्स पढाउनु पर्छ भने किन लेख्न सकिँदैन भन्ने पनि भएको हो। अब हाम्रो स्पेसलाइजेसनमा हामी गएको छैनौँ। तर त्यो खासमा के हो भने इन्ट्रेस्ट एरियामा जाने। अनि हेरेर रिसर्च ग्याप, इज देयर एन एस्पेक्ट नो वान हेज लुक्ड एट, कसैले नहेरेको ठाउँ छ कि छैन हामीले त्यो हेर्ने। किनभने ओरिजिनल आर्टिकल भनेको त कसैले नगरेको कुराहरूमा हामीले जाने हो। र थिङ्क एबाउट दिस प्रब्लम्स, ग्याप, डु यु वान्ट, होइन कुन उसले चाहिँ ग्याप, टु डु एनिथिङ एबाउट देम, त्यो ग्याप गर्न आफूले चाहेको इन्ट्रेस्टको ग्याप हो कि होइन। र कन्सल्ट युर एडभाइजर, सबैसँग सरसल्लाह गर्ने, फिजिबिलिटी हेर्ने, मेरो ब्याकग्राउन्डले भ्याउँछ कि भ्याउँदैन, मेरो आइडियाले भ्याउँछ कि भ्याउँदैन। कुनै एउटा टपिक्समा मैले जाने हो भनेदेखि त्यो
कुराहरूमा चाहिँ मैले सबै सामग्री पाउँछु पाउँदिनँ भनेर जाने कुरा हो। अर्को हामीले भन्छौँ एब्स्ट्र्याक्ट। एब्स्ट्र्याक्ट भनेको मा 5 वटा कम्पोनेन्ट हुन्छ जहिले पनि, तर अत्यन्तै छोटो लेख्नुपर्छ। 5 वटा कम्पोनेन्ट भनेको टपिक्स र इन्ट्रोडक्सन त्यहाँ जोडिन्छ, अब्जेक्टिभ जोडिन्छ, टपिक र इन्ट्रोडक्सन नम्बर 1, दोस्रोमा गएर मेथोडोलोजी, तेस्रोमा गएर डाटा एनालिसिस, चौथोमा गएर त्यसको मेन फाइन्डिङ के हो, पाँचौँमा गएर कन्क्लुजन आफ्नो विचार के हो। भन्नुको अर्थ हामीले एकै प्याराग्राफमा होल आर्टिकलको समराइज गर्नु भनेको एब्स्ट्र्याक्ट हो। त्यसकारणले गर्दा दुध तताउँदा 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 गएर कुरानी बनाउनु जस्तै हो, किनभने त्यसमा धेरै पानीको कम्पोनेन्ट घटाउँदै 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 आखिरी यदि तताउँदाखेरि त्यसको के अरे न्युट्रिसन नाश हुँदैन भन्ने मान्यता राख्ने हो भने 10 लिटर दुध तताएर 1 केजी 10 केजी दुध तताएर 1 केजी बनायो भने पनि त्यसमा त्यति नै कन्टेन्ट रहन्छ भन्ने एउटा मान्यता हो। त्यसकारणले गर्दा एब्स्ट्र्याक्ट के हो भने ती जम्मै अघि मैले भने जस्तै टाइटल र इन्ट्रोडक्सन एउटै लाइनबाट, र हामी कुनै पनि आर्टिकल रिभ्यू गर्दा, म त अब आर्टिकल रिभ्यू गरिराखेका हुन्छु, हेर्ने भनेको एब्स्ट्र्याक्टबाट हो, त्यसैको क्वालिटी के छ भन्ने कुरा हो। भोलि गएर हामीले रिभ्यू गर्नु पर्यो भने पनि त्यो टपिक्स र इन्ट्रोडक्सनलाई उसले कसरी राखेको छ, एक सेन्टेन्स, त्यस पछाडि कुन अब्जेक्टिभ, कस्तो क्वेसन उठाएर अब्जेक्टिभ राखेको छ, दोस्रो सेन्टेन्स, कुन मेथोडोलोजी अपनाएको छ, तेस्रो सेन्टेन्स, त्यस पछाडि उसले चाहिँ के एनालिसिस गरेर के फाइन्डिङ गर्यो, अर्को एउटा दुईटा तीनटा कतिवटा सेन्टेन्स हुन सक्ला, अनि लास्टमा कन्क्लुजन अर्को एउटा सेन्टेन्स भनिसकेपछि हाम्रोमा के त भन्दा कम्तीमा 5 वटा अनि बढीमा अब हामीले त्यसलाई चाहिँ समराइज गर्दै गर्दै लाँदाखेरि कतिसम्म हामीले समराइज गर्नुपर्छ भन्ने कुरा हो। अब यसमा समराइज यो एब्स्ट्र्याक्टको वर्डहरूको बारेमा के छ भने कसैले 150 भन्छन्, कसैले 150 देखि 250 पनि भन्छन्, त्यसका अनेक छन्। यसमा अब हामी पछि छलफल गरौँला, यहाँहरूबाट पनि इनपुट आउला। तर हामीले चाहेको के हो भने यदि कुनै आर्टिकल 5000 शब्दसम्मको भनेको छ भने अब हामीले एब्स्ट्र्याक्ट कति राख्ने हैन, अथवा कहिलेकाहीँ के हुन्छ भने मापदण्ड उतैबाट आएको हुन्छ, एब्स्ट्र्याक्ट यति भन्दा बढी हुनु हुँदैन हैन, इन्ट्रोडक्सन यति भन्दा बढी हुनु हुँदैन, त्यो लाइनबाट पनि हामीले जानुपर्छ। त्यसैले एब्स्ट्र्याक्ट भनेको एकदम कन्साइज। कीवर्ड भनेको त्यो आर्टिकलमा एकदम फोकस गरिएका शब्दहरू, टर्मिनोलोजी। किनभने जब कुनै एउटा हामीले आर्टिकल लेख्छौँ भने त्यसलाई हामीले विशेष फोकस गरिएको कुरा हुन्छ। अहिले म फेरि एउटा टपिक्स लेखेर हामी त्यसमा आउँछौँ, फोकस गरिएको एरिया। त्यसो भए ब्याकग्राउन्ड अफ द स्टडी हाम्रो एरिया त्यहाँ भयो। क्वेसन्स, अब्जेक्टिभ्स, मेथड्स अफ डाटा कलेक्सन, रिजल्ट डिस्कसन एन्ड देयर इन्टरप्रिटेसन र कन्क्लुजन रिकमेन्डेसन, यो तपाईँ हामीले बुझेकै हुनाले मैले यसमा धेरै गर्न चाहिने। तर यहाँ हामीले के विचार गर्नुपर्छ भने आर्टिकल 3000 शब्दसम्मको भन्यो भने अब 3000 शब्दसम्ममै हामीले यी जम्मै कुराहरू इन्क्लुडिङ रेफरेन्स, यहाँ पछि रेफरेन्सको कुराहरू हामीले यहाँ अझै यहाँ गरेका छैनौँ, किनभने यो इट्स अलरेडी रिसर्च भन्ने बित्तिकै भनेर मैले यहाँ भने कन्क्लुजन रिकमेन्डेसन पछाडि त्यो हुन्छ, आवश्यकता अनुसार एनेक्सेस अथवा एपेन्डिक्स पनि हुन्छ। त्यसकारणले गर्दा यति हामीले एउटा रिसर्च आर्टिकलमा हुनु पर्यो। अब यो अलिकति यसलाई फुल स्क्रिन बनाउन पाए हुन्थ्यो यो स्लाइडलाई। ठिक छ सर? ठिक छ डाक्टर साहब, ठिक छ। हो ल ठिक छ। हो अब त्यस पछाडि अब एब्स्ट्र्याक्टको रूपमा अब यो मैले यो भनिसकेँ। अब यहाँनिर यो चाहिँ टपिक्स, अब यो हामीले यसरी यो चुज गरौँ भनेर यहाँनिर हामीले भन्यौँ। अब यहाँनिर अर्को के छ त भन्दाखेरि लिट्रेचर सर्च अब हामीले हेर्नु पर्यो। हामी जहिले पनि के छ भने लिट्रेचर रिभ्यूमा साह्रै धेरै कन्फ्युजन हुन्छौँ। अब त्यो कन्फ्युजन हामीले हटाउनु पर्यो। पहिलो के भने प्रिभियसली कन्डक्टेड रिसर्च अन सेम सिमिलर टपिक्स,
जस्तो हामीले आर्टिकल सबै अघि मैले यहाँ जुन किवर्डको कुराहरू गरेँ, एब्स्ट्र्याक्टको कुराहरू गरेँ, हामीले सबभन्दा पहिले किवर्ड हेर्ने हो, टाइटल हेर्ने, किवर्ड हेर्ने, अनि एब्स्ट्र्याक्ट हेर्ने। किनभने तपाईँ हामी भोलि पिएचडी गर्छौँ अथवा केही गरिराखेका छौँ भने मेरो अनुभव के छ भने हामीले दिनमा 20औँवटा किताब पढ्न सक्नुपर्छ। 20औँवटा किताब भनेको सबै काम लाग्छन् भने होइन, तर स्क्यान गर्न सक्नु पर्यो। जसरी हामी तर बजारमा त भेजिटेबल छान्न जाँदा ल्याउने त दुईटा हो, तर 15-20वटा हामीले मूल्यदेखि लिएर सबै हेर्छौँ। रिसर्च पनि यस्तै हो। हाम्रो टपिकसँग सम्बन्धित त्यहाँ केही छ कि छैन। जस्तो भनौँ न, यहाँले एग्रिकल्चर भनेर भन्नुभयो भने एग्रिकल्चरभित्र पनि जुन गर्छौँ, एग्रिकल्चरमा पनि जस्तो एग्रिकल्चर यहाँहरूले धान खेतीको बारेमा कुरा गर्नुभयो भने अब फुड ग्रेन प्रोडक्सन भनेर रिसर्चले गरेको हुनसक्छ। त्यो चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ फुड ग्रेन भन्ने बित्तिकै धान पनि होला भन्ने हुन्छ। अनि जम्मै पढेर धान छ कि छैन भनेर खोज्ने होइन कि किवर्ड खोज्ने। त्यहाँ त्यसले धानको बारेमा कुरा गर्यो भने हामीलाई चाहियो, धानको बारेमा कुरा गरेको छैन भने त्यो सिरियल क्रस भए पनि हामीलाई चाहिएन। त्यसो हुनाले हामीले के गर्नुपर्छ भने जहिले पनि त्यो एब्स्ट्र्याक्टबाट त्यो सिमिलर हो कि होइन, हाम्रो नजिकको छ कि छैन भनेर हामीले हेर्ने हो। किनभने यहाँ हामीले चाहिँ सिमिलर भनेको नजिकको। अब नजिकको छैन भने के गर्नुपर्छ त्यसमा पनि अहिले म आउँछु। साइटेसन, अब हामीले यस्ता आर्टिकल कहाँ हुन्छन् भनेर हेर्नु पर्यो, निस्किन्छन् कि निस्किँदैनन् भन्नु पर्यो भने साइटेसन रेफरेन्सहरू हेर्ने। त्यो साइटेसन रेफरेन्समा अरिजिनल आर्टिकलहरू कहाँ पब्लिस भएको रहेछ जम्मै दिएको हुन्छ होइन। अब आजकल त यो अनलाइनको डिओआई नम्बरहरू पनि दिएको हुन्छ होइन। त्यो जम्मै दिएको हिसाबमा अब हामी अरिजिनल डकुमेन्टमा पुग्न हामीलाई मद्दत गर्छ। आर्टिकल पढेर हामी अरिजिनल डकुमेन्टमा जाने हो। किनभने हामी स्टिल वी आर टकिङ अबाउट द अरिजिनल राइटिङ, अरिजिनल रिसर्च। त्यसो हुनाले अरिजिनल आर्टिकलहरूतिर जानको लागि हामीले तिनीहरूको रेफरेन्सेसहरू हेर्नुपर्छ। त्यो साइटेसन कसरी गरेछ, त्यसमा त्यो छ कि छैन होइन, त्यो हामीले हेर्ने अनि खोज्ने गर्दै गर्दै हामी त्यहाँ नजिकै पुग्छौँ। जर्नल, अब यो जहिले पनि के हुन्छ भने हामीले रिभ्यू भन्ने बित्तिकै लिट्रेचर रिभ्यूमा मैले धेरैजनाहरूबाट पनि सुने, अब लिट्रेचर भनेको त यो भाषाको पो हुन्छ त, भाषाको पो रिभ्यू गर्ने त, इकोनोमिक्समा चाहिँ कसरी यसलाई चाहिँ रिभ्यू गर्ने, लिट्रेचर नभनेर डकुमेन्ट रिभ्यू भन्ने हो कि भन्ने कुराहरू पनि आयो। भोलि अब चाहिँ त्यसलाई मानक शब्द बन्यो भने हामी त्यसमा जाउँला। तैँले अहिलेसम्म संसारमा के छ भने कुनै पनि विषयसँग सम्बन्धित लेखिएको छापिएको जुनसुकै कुराहरूलाई पनि लिट्रेचर भन्ने अभ्यास भनिदो रहेछ। त्यस्तो अभ्यास, यद्यपि त्यो वर्डको अर्थ फरक भए पनि संसारमै लिट्रेचर रिभ्यू भनेर उनीहरूले बुकलाई पनि लिएका रहेछन्, कन्फरेन्स प्रोसिडिङलाई पनि लिएका रहेछन्, अनलाइन डाटाबेस राइटिङहरूलाई पनि लिएका रहेछन्, गभर्मेन्ट रिपोर्टहरूलाई पनि लिएका रहेछन्, आर्टिकल जर्नलहरूलाई पनि लिएका रहेछन्। लिट्रेचर रिभ्यूमा चाहिँ यसरी पाइयो। त्यस हुनाले लिट्रेचर रिभ्यू भन्ने बित्तिकै हामीले के बुझौँ भन्दा आर्टिकलको होस् जेमा होस् यसमा, र हामीले लेख्न थालिसकेपछि अथवा पढ्न थालेपछि के गर्नु पर्यो त भन्दा अब साइटेसन यु मे इन्क्लुड इन युर पेपर्स लिस्टिङ। अब यो मैले अघि भने नि धान यो आर्टिकल चाहिँ योसँग सम्बन्धित रहेछ भनेर लिस्ट हामीले बनाउँदै जाने, लेख्दै जाने। अब आजकल त कम्प्युटरमा अलग्गै फाइलमा सेभ गरे पनि भइहाल्यो, त्यस्तो केही कुरो रहेन आधिकारिक आर्टिकलहरूको। त्यस हुनाले हामीले तिनीहरूलाई ल्याउँदै पहिले यो छ भने हामी अरिजिनलमा जानको लागि उसले साइट गरेका कुराहरू पनि हामीले खोज्दै हामीले जानुपर्छ। यो एउटा मैले यहाँसँग राखेँ। अब एउटा आर्टिकल यहाँनिर चाहिँ अब मैले आर्टिकलको एउटा यो के भने चाहिँ कन्सिडर द कम्पोनेन्ट्स, यो कम्पोनेन्टमा चाहिँ हामीले अलिकति विचार गर्नु पर्यो। टाइटल, अब टाइटल त सेलेक्सन त भनेर भनियो, तर कस्तो हुनुपर्छ भन्ने कुरा इन्डिकेटिभ एन्ड एट्र्याक्टिभ। मैले यसलाई एकदम यतिमा समराइज गरेँ। इन्डिकेटिभ एन्ड एट्र्याक्टिभ, यो आर्टिकल केसँग सम्बन्धित हो भन्ने कुरा चाहिँ त्यो टाइटलबाट हामीलाई प्रश्न थाहा हुनु पर्यो। यदि हामी प्रश्न थाहा छैन भने, जस्तो एग्रिकल्चरल प्रोडक्सन इन नेपाल भनेर भन्यो भने त्यसले के प्रश्न भन्छ भने सबै एग्रिकल्चर भन्ने कुरा हुन्छ। अब भनेपछि अब हामी धानको बारेमा मात्रै अध्ययन गर्छौँ, मकैको बारेमा मात्रै अध्ययन गर्छौँ, भेडा च्याङ्ग्राको बारेमा मात्रै अध्ययन गर्छौँ भने त्यो टाइटल पर्याप्त भएन, उपयुक्त भएन।
त्यसकारणले गर्दा के हुनु पर्यो भन्दा त्यसले ठ्याक्क कुरो बुझाउने पनि हुनु पर्यो र इन्डिकेटिभ पनि हुनु पर्यो। इन्डिकेटिभ भनेको यहाँ सही इन्डिकेटिभ। यहाँहरूलाई यहाँ अब कोही जर्नलिस्ट हुनुहुन्छ भने माइन्ड नगर्नु होला, म कहिलेकाहीँ बडो दुःख पाउँछु। यस्तो राम्रो टाइटल हुन्छ जर्नलमा अनि ठ्याक्क पढ्यो भरे त्यो टाइटलसँग सम्बन्धित केही पनि कुरा हुँदैन। द्याट डजन्ट इन्डिकेट, दुःख मात्रै दियो। अनि म त त्यस्तो खालको जर्नल अनि त्यस्तो खालको राइटरले लेखेको त यसो विचार गरेर थाहा पाएँ भने पढ्न पनि छोडिसकेँ। किनभने द्याट डजन्ट गिभ। किनभने यो आर्टिकलको टाइटलले जे भन्छ त्यो छैन भने पाठकलाई धोका हुन्छ कि हामीले त्यसरी बुझ्नुपर्छ। किनभने हामीले आर्टिकल लेख्छौँ भने हाम्रो अरू प्रमोसन लगायतका प्रयोजन छँदैछ, तर पाठकको मन जित्ने पनि हो। त्यसो हुनाले त्यो टाइटलले हामी जे लेख्छौँ बरु अब्जेक्टिभ एउटा मात्रै राखे भए हुन्छ होइन, त्यसलाई चाहिँ बरु सब टाइटल बनाए पनि हुन्छ। तर के गर्नु पर्यो, द्याट इन्डिकेट। किनभने जो त्योसँग इन्ट्रेस्टेड हो उसलाई प्रष्ट हुनु पर्यो कि मैले चिज भेटेको छु र मैले पढ्छु भन्ने कुरा। दोस्रो, एब्स्ट्र्याक्ट सुड डिस्क्राइब योर इन्टायर स्टडी एट अ ग्लान्स। अघि मैले भने एकैचोटि यहाँ भन्नु पर्यो, त्यसले जम्मै कुरा सबै कुरा यहाँ त्यहाँ मैले अघि जुन त्यो 4-5 वटा भने त्यसले इन्ट्रोडक्सन पनि भन्नु पर्यो, मेथोडोलोजी पनि देखाइदिनु पर्यो, रिसर्च फाइन्डिङ के रहेछ भन्ने कुरो पनि देखाइदिनु पर्यो, लास्टमा त्यो राइटरको भिजन के रहेछ भन्ने कुराहरू पनि देखाइदिनु पर्यो। र अर्को इन्ट्रोडक्सन सुड बी प्रोभाइड सफिसियन्ट ब्याकग्राउन्ड एबाउट योर वर्क। यसले पर्याप्त ब्याकग्राउन्ड दिन सक्नुपर्छ। आर्टिकल कसरी इन्ट्री गर्दैछ भन्ने कुरा, त्यो केसँग सम्बन्धित हो। यो जस्तो मैले भने धान खेतीको बारेमा गर्दै हुनुहुन्छ भने दुईटा पाटो छ क्या। यसलाई चाहिँ यो भी लाइनबाट गर्ने कि यो भीबाट गर्ने कि त्यसको अपोजिट गरेर गर्ने भन्छ कि। अब म अहिले त्यसमा पनि आउँला, फेरि अरे लेखेरै मैले हेरौँला। अनि मेथड्स, किवर्ड सुड बी रिलेभेन्ट। त्यो यहाँ कतिपय आर्टिकलहरूमा के देखियो भने एग्रिकल्चरल प्रोडक्सन इन नेपाल भनेर भनेको छ। एग्रिकल्चर पनि किवर्ड, नेपाल पनि किवर्ड, त्यस्तो होइन। एग्रिकल्चरल प्रोडक्सन भने के प्रोडक्सनसँग सम्बन्धित हो त्यसमा चाहिँ हामीले जानुपर्छ। त्यसो हुनाले त्यो ठ्याक्क लेखिदिने भनेर के हुन्छ भने जर्नलहरूको निर्देशन किवर्ड चाहिँ 5 वटा 6 वटासम्म गर्न सकिन्छ भनेर भने हुन्छ। अनि 5 वटा 6 वटा शब्द जबरजस्ती खोजेर लिएर आउने कि जबरजस्ती। यहाँ यो माथि यो टाइटल पनि यो होला भनेर। अनि कतिपयले त के पनि देखियो भने स्ट्याटिस्टिकल मेथड प्रयोग गरेको छ, मिन भनेको पनि लेखियो। तिनीहरू चाहिँ किवर्ड होइन। किवर्ड भनेको जस्तो तपाईँ हामीले गर्छौँ भने जस्तो भनौँ न, आजको प्रेजेन्टेसनको किवर्ड के हो त? आजको प्रेजेन्टेसनको किवर्ड मैले भनिरहेको छु ऱ्यापिड रिसर्च आर्टिकल राइटिङ भनेर भनिसकेपछि अब यहाँनिर आयो के हो भन्दाखेरि रिसर्च आर्टिकल राइटिङमा कमन कुरा हो, तर यहाँ जोडिएको के हो त भन्दा ऱ्यापिड यहाँनिर जोडियो। अब यसलाई किवर्ड बनाउन सकिन्छ कि सकिँदैन? ऱ्यापिड त जेमा पनि आउन सक्ने भयो, ऱ्यापिड त दौडिन पनि आउन सक्ने भयो। आर्टिकलमा मात्रै आउँछ र यो आर्टिकल स्पेसिफिक सब्जेक्ट हो, यो भएन। मैले यहाँ लेखेँ भने ऱ्यापिड भन्नेलाई यसलाई मान्न सकिएन, किनभने यो प्रेजेन्टेसनलाई मात्रै ध्यान दिने खालको अब हामीले शब्द खोज्नु पर्यो, क्वाइन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अघि मैले जुन भने नि गार्ल्यान्ड भनेर भने, किनभने यो आर्टिकलमा त्यहाँ अब पाठकलाई के हुन्छ भने यत्रो आर्टिकलमा यो गार्ल्यान्ड, यो माला केसँग सम्बन्धित छ, द्याट इज एट्र्याक्टिभ हो। त्यसले चाहिँ एउटा गर्न थाल्यो। लेभल अफ राइटिङ 6 टाइप अफ राइटिङ भनेर लेभल अफ राइटिङ भनेर हामीले भन्न सक्ने भयो। लेभल 6वटा लेभलको आर्टिकल पनि हुँदो रहेछ, 6 लेभलको हुँदो रहेछ। यो कसरी हुँदो रहेछ? किनभने किवर्ड हुने बित्तिकै मान्छेलाई एट्र्याक्टिभ होस् न त। किवर्ड भनेको यहाँ हामीले के भन्छौँ भने बिहेमा बेहुला बेहुली हो कि। बिहेमा 100औं मान्छे हुँदैन, हामी चाहिँ लुच्चाचुडी गरेर त्यही बेहुला बेहुली हेर्न पुग्छौँ। हेर्ने भनेको बेहुला बेहुली जस्तो हिजो अस्ति देखेका मान्छे हुन्। त्यो बेला जतिसुकै राम्रो लुगा लगाए पनि की पर्छन् भनेको त बेहुला बेहुली हुन् नि। त्यहाँ को पण्डितलाई हेर्न लछार पछार गर्छ? बेहुलाका बाउ आमालाई कसले खोजिराखेका हुन्छ? तर बेहुला बेहुली आर्टिकललाई पनि तपाईँ एउटा ठुलो बिहेको समारोह हो भने अब यहाँ चाहिँ बेहुला बेहुली जस्तो 2टा मात्रै नभएर 6वटा हामीले खोजौँ, ताकि जो पाठकले पनि सबभन्दा पहिले एट्र्याक्टिभ है यस्तो रहेछ भन्ने कुराहरू हो। अनि मेथडले चाहिँ डिटेल अफ अल एक्सपेरिमेन्ट कन्डक्टेड, के गर्न सकिन्छ भन्ने कुराहरू हो। अब यो कन्डक्ट यो के छ भने मेथड डाटा कलेक्सनदेखि लिएर
रिपोर्ट राइटिङसम्मको कुराहरू आउँछ त्यहाँनिर मेथडमा। किनभने त्यो कसरी लेखिएको छ, त्यसबाट के गर्न खोजिएको छ होइन, यो जम्मै कुरा हामीले त्यहाँ मेथोडोलोजीमा भन्नुपर्छ। डाटा कलेक्सनदेखि लिएर साँच्चै भन्यो भने रिपोर्ट हो नि त, युनिट 1 मै रिपोर्टको स्ट्रक्चर लेख्ने चलन छ। तर पनि के भने यो रिपोर्ट डिस्क्रिप्टिभ रिपोर्ट हुन्छ कि कसरी फोकस गरेछ भन्ने कुरा। कन्क्लुजन सुड इन्क्लुड योर फाइन्डिङ्स, फाइन्डिङ्सलाई समराइज गर्ने, त्यो फाइन्डिङबाट मेरो विचार के हो भनेर भन्न सक्नु पर्यो। इन्क्लुड योर फाइन्डिङसँग सम्बन्धित रिजल्ट एन्ड डिस्कसन सुड एन्सर द क्वेसन यु रेज इन द इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा हामीले गरेको कुरा, कन्क्लुजन, रेफरेन्स, यो साइटेसनका कुराहरू हामीले गऱ्यौँ। अब मैले के भन्छु भने यहाँनिर आर्टिकल टाइटल इज 100% इन्डिकेसन अफ आर्टिकल। अब मैले यहाँ 99 मात्रै लेखेको छु, तर किन 99 लेखेको छु भने हामीले आर्टिकलको टपिक्सहरू हामीले सुधार्ने गरेका छौँ बिचमा। विद्यार्थीको थेसिस पनि तेरो यो टाइटल चाहिँ ठिक होला भनेर पछि भाइवा पछाडि पनि हामीले सल्लाह दिन्छौँ अलिकति नमिलेको हुनाले। त्यस हुनाले मैले यहाँ 99 भनेर भन्न खोजेको भने यदि हामी प्रष्ट रूपमा लेख्छौँ भने, अहिले म यहाँहरूलाई प्र्याक्टिकल गरेर देखाउँछु यस बारेमा। प्रष्ट रूपमा लेखाउँछु भने हामी चाहिँ 99% त्यो आउटलाइन त्यो आर्टिकलले दिन्छ। 99% मैले यहाँ भने दोहोऱ्याइ तेह्रै हुनुपर्ने 100% हो। अरूले भन्छन् विदेशका कतिपय युनिभर्सिटीहरूमा तपाईँको पिएचडी को टपिक्स फाइनल भइसकेपछि तपाईँको पछि कमा पनि चेन्ज गर्न पाउनुहुन्न, कमा पनि चेन्ज गर्न पाउने गरी तपाईँको फाइन्डिङ भयो भने तपाईँको थेसिस रिजेक्ट, तपाईँको पिएचडी भएन पनि भन्छन् उनीहरूले। त्यति कडा छन् उनीहरू। अब हाम्रोमा चाहिँ के छ भने त्यस्तो छैन, किनभने रिसर्च गर्ने गराउने उही तालको भएर पनि हो होइन। अब हाम्रोमा फ्लेक्सिबिलिटी, पिएचडी को टपिक्सहरू पनि गर्दै लाँदा तपाईँको एनालिसिसले चाहिँ यो टपिक्स त यो पो सुइटेबल हुँदो रहेछ भनेर एरिया छोड्न चाहिँ पाइएन। तर त्यो हाम्रोमा फ्लेक्सिबिलिटी पनि छ, किनभने अरू देशका विश्वविद्यालयहरूमा पिएचडी गर्न थालेको 500 वर्ष भइसक्यो। हाम्रो विश्वविद्यालयमा पिएचडी गर्न थालेको 39 सालदेखि हो। हेर्नुहोस्, 2039 सालदेखि हाम्रोमा पिएचडी गर्न थालिएको हो। 37 सालदेखि, 37 सालको सम्भवतः पहिलो पिएचडी मैले त्यो तपाईँहरूले ह्युमेनिटीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। वासुदेव त्रिपाठी सर हो कि जस्तो लागेको छ मलाई है। अब 37 भनेको अब हाम्रो कहाँ 40 वर्षको इतिहास हुँदैछ, 500 वर्षकाले त धेरै कुराहरू सिकेका छन् उनीहरूबाटै हामी सिक्नुपर्छ। अनि टाइटल निड्स टु बी भेरी स्पेसिफिक। इन स्पाइट अफ बिङ स्पेसिफिक, इट सुड अल्सो ह्याभ एन एक्सप्रेसिभ पावर टु सो द इन्टायर scale of the research study in these few words. It should tell the total nature of subject. It needs to be very defined and clear. The title needs to be attractive and interesting. अब यहाँनिर यो यति मैले यहाँलाई गरेँ। अब टाइटलको यसको स्टेप के हो त भन्दा ड्राफ्टिङ, रिथिङ्किङ अफ सेल्फ डिस्कसन विथ अदर, रिराइटिङ, समराइजिङ, यो मैले यहाँहरूलाई भने। र मैले अहिले चाहिँ मात्रै के भने म यसैमा फेरि अलिकति यहाँहरूलाई फोकस गर्छु। आजको मैले यहाँहरूलाई फोकस गर्न खोजेको कुरा मैले अहिले जति भने त्यो होइन। मैले फोकस गर्न खोजेको ऱ्यापिड रिसर्च राइटिङ। र मैले यो केही अलिकति ब्याकग्राउन्ड चाहिँ किन बनाएको भने हामीले भनौँ हामी अघि मैले भनेको पहिलो र दोस्रो लेभलको राइटिङमा जाने मेरो पहिलो टार्गेट। अर्को कुरा हाम्रो रिसर्च चाहिँ एकदम चाँडो गर्नुपर्छ हामीले। रिसर्च के अरे आर्टिकलहरू कसरी चाँडोभन्दा चाँडो लेख्ने, मेरो फोकस यो हो। किनभने अब म यहाँ साथीहरूलाई मैले यो फेरि यहीँ आउँछु। अब यहाँनिर मैले यहाँ चाहिँ एउटा अभ्यास गर्छु। यहाँहरूले यो प्र्याक्टिकल टिपमा मैले टिप्समा भनेको छु, मैले यहाँ गर्छु यो। अब सेलेक्ट एरिया, मेक सब एरिया अनि स्टार्ट अल आर्टिकल एट वन्स। अब मैले यसैमा अलिकति लेख्नु पर्ने भयो है दिलनाथ सर, मैले अलिकति यहीँ लेख्छु है सर। अब जस्तो यहाँहरूले चाहिँ आर्टिकल लेख्न थाल्नुभयो भने पहिले के गर्नुहोस् भने म एउटा आर्टिकल लेख्छु भनेर होइन, म 100वटा आर्टिकल लेख्छु भनेर बस्ने हो। हाम्रो के छ भनेदेखि 100 नम्बर ल्याउँछु भनेर विद्यार्थीले पढ्यो भने 50-60 ल्याउने हो नि। 1 नम्बर ल्याउँछु भन्नु भनेदेखि त 50% अनसक्सेस हुने बित्तिकै त गइगयो नि।
त्यसो हुनाले टार्गेट के हुनु पर्यो यहाँको 100 वटा आर्टिकल लेख्ने मिनिमम। मैले कतिपय साथीहरूलाई त शेयर पनि गरेको छु। पहिले नै तपाईँ यहाँ गर्नुहोस्। हे 100 वटा आर्टिकलको टपिक छन्, तपाईँको एउटै एरियाबाट 100 वटा आर्टिकल निकाल्नु पर्यो नि त। म यहाँ जाँदैछु है त। अब मैले सरहरूलाई यहाँनिर भन्छु, यहाँनिर ल सरहरूले एग्रिकल्चरमा आर्टिकल लेख्न लाग्नु हो। अब एक मिनट है, मैले यहाँनिर अलिकति बत्ती बाल्नलाई। अब एग्रिकल्चरमा लेख्न लाग्नुभयो त एग्रिकल्चरको डकुमेन्ट त पढ्नु पर्यो यहाँहरूले। एग्रिकल्चरको डकुमेन्ट पढ्दाखेरि यहाँ तपाईँहरूले के पाउनुहुन्छ त भन्दा सिरियल क्रप्स, यो स्पेलिङ मिस्टेक भयो भने यहाँ करेक्सन, सिरियल क्रप्स। अब क्यास क्रप्स दुईटा भयो कि भएन त? एग्रिकल्चर अन्तर्गत सिरियल क्रप्स एउटा, क्यास क्रप्स अर्को। कोइन गर्नुहोस्। अब है पढ्दै लाँदाखेरि फाइल बनाउनुहोस् कम्प्युटरमा। मैले यहाँहरूलाई चाहिँ एकदम फेरि हामीले यति जानेको कुरा यो मुलाले के भनौँ त्यो नसम्झिदिनु होला, कुनै मेरो एउटा अनुभव सेयर गरेँ अब मैले। अब तपाईँहरूले चाहिँ अब यहाँनिर के भन्छन्, पल्सेस दालबारीको बारे, एनिमल। ल हेर्नुहोस् त, मैले यहाँ आर्टिकलको 4 वटा टपिक भयो कि भएन त एनिमलको। अब तपाईँ एग्रिकल्चर पोलिसी भन्नुहोस् 5 वटा। जुनसुकै किताब पढ्नुहोस् यही त कुरा आउने हो नि। पोलिसी हो त। त्यस पछाडि अब तपाईँको चाहिँ एग्रिकल्चर इन्भाइरोमेन्ट भन्नु, एग्रिकल्चर इन्भाइरोमेन्टको जोडिया छ। अब तपाईँ एग्रिकल्चर एन्ड इरिगेसन भनेर भन्नुहोस्, एग्रिकल्चर एन्ड इम्प्लोय। अब मैले यति गएँ। अब फेरि म एग्रिकल्चर एन्ड इम्प्लोइमेन्ट अनि एग्रिकल्चर एन्ड फुड सेक्युरिटी। ल यहाँ मैले यहाँहरूलाई 5 वटा आर्टिकलको टपिक्स भइसक्यो है। अब पछि मैले भने लिटरेचर रिभ्यू गरेर के टपिक्स बनाउने भन्ने कुरो यहाँहरूलाई मैले छोडेँ। म के फोकस गरिरहेको छु भने हामी एउटै किताब पढ्दा यहाँ तपाईँहरूले 1 2 3 4 5 6 7 8 9, म यहाँ अझै अर्को एउटा पनि भन्छु। ल पोलिटिक्स। अब भन्नुहोस् त एग्रिकल्चरको पोलिटिक्स हाम्रोमा यहाँ कत्रो छ? एग्रिकल्चर पोलिसी यो आयो हाम्रोमा आर्टिकल। यहाँहरूले 10 वटा आर्टिकल भयो हेर्नुहोस् है। अब आर्टिकल यति यहाँनिर बन्यो, आर्टिकल 10 वटा यहाँ बन्यो। अब तपाईँ किताब पढ्दै जानुभयो, हेर्दै जानुभयो भने पहिले नै तपाईँले 10 वटा फाइल खोल्नु भएको छ भने क्यास क्रप्सको बारेमा आयो भने त्यहाँ लगेर पेस्ट गर्नुहोस्। पल्सेसको बारेमा आयो भने त्यहाँ लगेर पेस्ट गर्नुहोस्। कुनै बेला पढ्दै जाँदाखेरि चाहिँ एनिमल सम्बन्धी डाटा भेट्नुभयो भने त्यहाँ लगेर राख्नुहोस् है, त्यो त्यहाँ लगेर प्रयोग गर्नुहोस् होइन। यहाँनिर यो यसरी गर्दै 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 जाँदा अब यहाँ तपाईँहरूलाई मैले यहाँ एकैछिन तपाईँले माइन्ड नगर्नु होला। अहिले कम्प्युटरमा धेरै सजिलो छ, मैले यहाँ गर्छु। यो मैले पिएचडी गर्दा कम्प्युटर यति आएको थिएन, यहाँहरूले हेर्नु होला। मैले यसरी फाइल बनाउँथेँ कि यहाँ हेर्नुहोस् है। यहाँ चाहिँ एग्रिकल्चरको लागि राख्ने, यहाँ चाहिँ एनिमलको लागि राख्ने, यहाँ चाहिँ क्यास क्रप्सको लागि, किनभने भेटेर लेखेका डकुमेन्टहरू राख्नु पर्थ्यो त्यति बेला। अहिले त कम्प्युटर छ नि, यस्तो मसँग लगभग 400 वटा जति फाइल यहाँनिर। अब अहिले चाहिँ जम्मै कम्प्युटराइज हुँदै हुँदै गएको हुनाले मैले यो सबै छोड्दै गएँ, कम्प्युटरमा आएको छ। त्यस हुनाले यसलाई जाने। अब हेर्नुहोस्, अब तपाईँले भन्नु सर एग्रिकल्चर क्यास क्रप्स यो त धेरै छ नि त भनेर भन्नुभयो भने यहाँ हेर्नुहोस् है। अब फेरि सब टपिक एग्रिकल्चरभित्रै तपाईँहरू जानुहोस्। एग्रिकल्चरमै क्यास क्रप्समा पनि के हो त भन्दा पोटेटोको बारेमा, पोटेटोको बारेमा तपाईँ किन लेख्न नसक्ने, जुटको बारेमा किन लेख्न नसक्ने, कार्डममको बारेमा किन लेख्न नसक्ने, टीको बारेमा किन लेख्न नसक्ने। हेर्नुहोस् त यहाँ आर्टिकलहरू बढे कि बढेनन्। तपाईँको टपिक्स फाइल बढी छ है। तपाईँको टपिक्समा फाइल बढी छ। फाइल बढे हेर्नुहोस् त। अब यहाँ क्यास क्रप्सबाटै कति अघि मैले यहाँहरूलाई 10 पिओलाई टिआइसिएस सरी यहाँ अघि मैले 10 वटा भनेको थिएँ। अब क्यास क्रप्सको पनि पढ्दैछ हेर्नुहोस्। क्यास क्रप्स पोटेटो भनेर एउटा फाइल बनाउनुहोस्, क्यास क्रप्स जुट भनेर भन्नुहोस्, क्यास क्रप्सको कार्डमम यो कार्डमम भन्नुहोस्, टी भन्नुहोस्। अब अझ हिजो आज क्यास क्रप्सकोमा के पनि आइसक्यो त भन्दा भेजिटेबल्स आइसक्यो,
अब भेजिटेबल्समा पनि अब यहाँ अझै अब हामीले यहाँनिर गएर जस्तो भनौँ न, कोही साथीहरू इलामको हुनुहुन्छ भने 8वटा हुँदा हुँदै अहिले 10वटा कति भन्ने कुराहरू आइसक्यो, त्यसमा हामीले लेखौँ। हेर्नुहोस् त आर्टिकल यहाँ मैले गर्दा गर्दै जुट, कार्डमम, टी, भेजिटेबल भन्यो। अब क्यास क्रप्समा भन्दा भन्दै अब तपाईँको चाहिँ यो पोटेटो प्रोडक्सनमा जानुभयो भने एउटा, ट्रेडमा जानुभयो भने अर्को। पोटेटो प्रोडक्सन इन माउन्टेन रिजन भनेर भन्नुहोस् एउटा, पोटेटो प्रोडक्सन इन यो गर्दै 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 जाँदाखेरि त हामी त यो त के भने कम्बिनेसन कति भन्यो यो भन्छौँ नि, के भन्छ पर्मुटेसन कम्बिनेसन भने जस्तै गर्दै गर्दै लाँदा एग्रिकल्चरको तपाईँले अहिले 1000वटा आर्टिकल बनाउनुहुन्छ यहाँ, तर 100वटा आर्टिकल लेख्ने त्यही 50वटा किताबले यहाँहरूलाई पुग्छ। तर हामी के गर्छौँ, हाम्रो गल्ती के हुँदो रहेछ भने म धानको बारेमा लेख्न थाल्ने भनेर चाहिँ मैले बस्ने, सिरियल क्रप्समा एकछिनको लागि, अथवा पोटेटोको बारेमा लेख्ने बस्ने, अनि पढ्दै लाँदा जुट आयो, त्यो जुटलाई यसै छोडिदिने, मेरो समय खेर गयो नि। 5 मिनट मैले पढेको कुरा भेटेको कुरा ठ्याक्क राख्ने भए त त्यो सङ्ग्रह हुन्छ नि। कार्डममको बारेमा लेख्ने, बाँकी जम्मै छोड्ने, समय वेस्टेज भयो नि त तपाईँ हाम्रो। कार्डममको बारेमा त्यो जम्मै, त्यसो हुनाले के गर्ने, पहिले नै यसरी फाइल तपाईँहरू बनाउनुहोस्, अनि जाँदै गर्दै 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 जाने। अब मैले चाहिँ के गर्छु भने त्यसमा इन्फर्मेसन कुन लेभलमा पुग्यो भनेर भनिसकेपछि टपिक्स पछाडि 1 2 3 दिने गरेछ। जब मैले 1 2 3 गर्दै गर्दै 9 पुग्छ, 1 2 3 4 9 पुगेपछि चाहिँ अब यो आर्टिकललाई चाहिँ बसेर क्वाइन गर्नुपर्छ भन्ने म पुग्छु। आफ्नो त तरिका हो, यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। 1 2 3 भन्ने बित्तिकै मैले बारम्बार फाइल खोलिरहनु पर्दैन कि अब यो आर्टिकल फाइनल गर्ने बेला भएको छैन, म आफै बुझिहाल्छु, त्यो आफूले यहाँ गर्ने हो। त्यसो हुनाले जस्तो तपाईँहरूले भनौँ न, अब मैले यहाँ अझै पनि यो एग्रिकल्चर पल्स भनेर भन्नुभयो, यसमा गहुँको बारेमा भटमासको बारेमा लेख्ने हो कि, चनाको बारेमा लेख्ने हो कि, मासको बारेमा लेख्ने हो कि, भटमासको हिमाली क्षेत्रको बारेमा लेख्ने हो कि, किनभने सबै ठाउँमा आफ्नो आफ्नो छ नि त। किनभने हिमाली क्षेत्रमा भटमासको डिपेन्डेन्सी र तराई क्षेत्रमा भटमासको डिपेन्डेन्सी नै फरक छ नि। तराईमा मकै भटमास भुटेर खाने चलन बहुत कम छ, पहाड र हिमालतिर त मेजर खाजा नै त्यही हो नि त। हिजो आज अलिकति चाउचाउले पनि अकुपाई गरिरहेको छ, किनभने मैले घुम्दै जाँदा धेरै ठाउँमा त्यस्तो पनि देखेँ, तर पनि स्टिल द्याट इज इम्पोर्टेन्ट। त्यस हुनाले ऱ्यापिड लेख्न मैले के यहाँहरूलाई भने नि, 50वटा किताब हामी दिनको एउटाको दरले पढ्यौँ, अथवा 2 दिनमा एउटा पढ्यौँ, 100 दिनमा 50वटा पढ्यौँ भने 100वटा आर्टिकलको लागि तयारी भयो कि भएन त? 100 दिनमा हाम्रो 100वटा आर्टिकलको लागि तयारी हो। अनि हामीले त्यसलाई पुरै बसेर माझ्ने, अनि केही कुराहरू स्पेसिफिक कुराहरू खोज्नु पर्यो भने खोज्ने, फुर्सद भएको बेला टेबलहरू बनाउँदै लिएर आउने। किनभने एग्रिकल्चर, मैले भने एग्रिकल्चरका किताबमा मात्रै हुँदैन नि त, एग्रिकल्चरको इन्फर्मेसन त जहीँ पनि हुन्छ, जता पनि हुन्छ। अब एग्रिकल्चर यहाँनिर, अब मैले अझै यहाँ एग्रिकल्चर तपाईँको गभर्मेन्ट एक्सपेन्डिचर थप्दै जानुहोस्, एग्रिकल्चर पोलिसी भनेर पनि एग्रिकल्चरमा पोलिसीमा पनि तपाईँको चाहिँ यो क्यास क्रप्स पोलिसी भन्नुहोस्, अझै सिरियल क्रप्स पोलिसी भन्नुहोस्। भोलि गएर तपाईँले कुनै टपिक्स गर्दाखेरि ती अलग अलग फाइल जोड्न पनि सकिन्छ, मर्ज गर्न पनि सकिन्छ, हेर्न पनि सकिन्छ। मैले तपाईँहरूलाई यो के भनेको भने, मैले 20 वर्षको अवधिमा 400वटा आर्टिकल, अब मान्छेलाई विश्वास नलाग्ला 300वटा त जर्नल यहाँ छन्, 100वटा चाहिँ लोकसेवा दिने भाइहरूले बहिनीहरूले लिएर गएर त्यतिकै फर्काएनन्, मैले कसलाई दिएँ त्यो पनि भएन। किनभने त्यो लेख्न सकिन्छ, तपाईँ हामीले गर्न सक्छौँ कि, तपाईँ हामी सब मजासँगले सबै कुराहरू त्यहीँभित्र हामीले गर्न सक्छौँ। त्यसो हुनाले ऱ्यापिड राइटिङलाई मैले आजैदेखि यहाँहरूलाई मैले के सुझाव दिन्छु त भन्दा, यस मैले अघि भेटेको छु, सबभन्दा पहिले टपिक सब टपिक बनाउनु, लेखिन्छ लेखिँदैन त्यसलाई तपाईँ त्यो फाइल कयौँ वर्ष खाली हुनसक्छ, यसमा यहाँहरूले पिर गर्नु पर्दैन। कति वर्ष खाली भए पनि केही फरक पर्दैन, किनभने सामग्री त्यहाँ सङ्कलन हुन्छ। अहिले त के छ भने इन्टरनेटबाट यो जम्मै किसिमको कुराहरूबाट हामी कट एन्ड पेस्ट गरेर यति धेरै हामीले गर्न सक्छौँ कि चाहिँ अब पहिले जस्तो मैले जुन अघि यहाँहरूलाई फाइल दिएँ, म त लाइब्रेरीमा गएर लेखेर ल्याएर त्यहाँ राख्थेँ, पछि बिस्तारै बिस्तारै त्यो कम्प्युटरमा आएकालाई अब च्यात्तै फाल्दै बढी भयो भनेर गरी, यसरी यहाँहरूले ऱ्यापिड रूपमा जाने हो। त्यस हुनाले एग्रिकल्चरमा हामी एकदमै धेरै जाने। भोलि यहाँहरूले चाहिँ जस्तो अब गभर्मेन्ट फाइनेन्समा तपाईँहरूलाई इन्ट्रेस्ट छ, अब मैले यहाँ अर्को यहाँ गभर्मेन्ट फाइनेन्सको मैले यहाँनिर भन्छु, अब फेरि अर्को एउटा अभ्यास गरौँ हामीले। गभर्मेन्ट फाइनेन्स भनेको मूलत 4वटा कुरा त हो नि, एउटा ट्याक्स, गभर्मेन्ट फाइनेन्सको जम्मै जम्मी,
अर्को एक्सपेन्डिचर, अर्को बोरोइङ, त्यस पछाडि ट्याक्स, एक्सपेन्डिचर, बोरोइङ, अर्को ट्याक्स पोलिसी। जम्मा जम्मी होल गभर्मेन्ट फाइनेन्सको डिफिनेसनै यति हो साँच्चै भन्ने हो भने। सरकारले कसरी गर्ने, अब यो ट्याक्स उठाउँ मैले, अब यहाँहरूलाई रिभिन्यू भनिदिउँ। अब रिभिन्यू, अब यहाँहरू बजेटसँग सम्बन्धित यसमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा जम्मै कुराहरू गर्नुहुन्छ भने यहीँबाट आउने हो। यो तीनैवटा कुराहरू मिलाएर फिस्कल पोलिसी हुन्छ। फिस्कल पोलिसीको एनाउन्सेस भनेको नै त बजेट हो नि, बियुडी बजेट। अब यसमा हामी जीवनभरि लेख्ने आर्टिकलहरू पुग्छ, जीवनभरि। अब जस्तो रेभिन्यूमा हामीले भनौँ ट्याक्स, नन ट्याक्स, म यहाँ अलिकति क्लासिफाई पनि गरेँ। ट्याक्स, नन ट्याक्स, गभर्मेन्ट रेभिन्यू, ट्याक्स र नन ट्याक्स। अब नन ट्याक्स भित्र 9-10वटा पर्छन्। जस्तो डोनेसनको बारेमा लेख्नु एउटा आर्टिकल भयो। फाइन एन्ड पेनल्टिज के शीर्षकमा छ त त्यसलाई तपाईँ हामीले लेख्नुहोस्। फाइन एन्ड पेनल्टिजको बारेमा अब हामीले गर्दै लाँदाखेरि तपाईँ अब जस्तो अब यो अब ट्याक्सकै मैले अब हामीले जाउँ डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स। अर्को भयो डाइरेक्ट ट्याक्समा गर्नुहोस् भयो, इन्डाइरेक्ट ट्याक्समा गर्नुहोस् भयो। अब डाइरेक्ट ट्याक्समा, इन्डाइरेक्ट ट्याक्समा ट्याक्स हेर्दै जानु भने अझै थ्योरिटिकल एडभान्स जाने भने इलास्टिसिटी बुयन्सीतिर जानुहोस्। त्यसका प्रिन्सिपलतिर जाने भने बेनिफिट र एबिलिटी टु पे प्रिन्सिपलमा जाने भयो। डाइरेक्ट ट्याक्समा पनि अब इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्स, यो हामीले गर्दै जानु पर्यो। संसारमा के अभ्यास भएको छन् हेर्नु त। ट्याक्सको बारेमै कतिवटा निस्कने भयो। एक्सपेन्डिचरको बारेमा रेगुलर डेभलपमेन्ट, रेगुलर पनि तलब भत्तामा कति जाने भयो, तलबमा कति जाने भयो, भत्तामा कति जाने भयो, संवैधानिक अङ्गहरूमा कति जाने भयो, संसद सचिवालयतिर कति जाँदो रहेछ, अख्तियारतिर कति जाँदो रहेछ, होइन, राष्ट्रपति कार्यालयतिर कति जाँदो रहेछ। पहिले राजा र अहिलेको राष्ट्रपतिको कार्यालय मेन्टेन गर्न कुन बढी खर्च पर्दो रहेछ हेर्नुहोस् त। आर्टिकल संसार अब त्यहाँनिर पुग्ने भयो। एक्सपेन्डिचरमा हामी जाँदा बोरोइङ भन्नुहोस्, इन्टरनल भन्नुहोस्, एक्सटर्नल, बाइलेटरल, मल्टिलेटरल, बोरोइङ फर एग्रिकल्चर भन्नुहोस्, बोरोइङ फर इन्डस्ट्री भन्नुहोस्, बोरोइङ बाई टाइम अफ म्याच्युरिटी 10 वर्ष 15 वर्ष, बोरोइङ र जिडिपीको रेसियोको कुराहरू हेर्नुहोस्। यी जम्मै कुराहरू के हो त भन्दा एकैचोटि जानुपर्छ मैले भन्छु। त्यसो हुनाले यहाँहरूले छिटो आर्टिकल लेख्नको लागि सबभन्दा पहिले मैले अघि भनिहालेँ, जो तपाईँहरू 100वटाको प्लान गरिहाल्नुहोस्। अर्को एरियामा जानै पर्दैन, त्यो तपाईँले भेटेकै कुराहरूबाट चाहिँ हामीले जान्छौँ। तपाईँ हाम्रो किसानहरूले भन्नुहोस् न, त्यही बारीबाट एकैचोटि काम गरेर मकै, सिबी, कोदो, त्यहाँभित्र घाँस, फर्सी, लौका के हुन्छ त्यहाँभित्र निकालेका त छ नि। उनीहरूले धानको लागि अलग्गै मेहनत, मकैको लागि अलग्गै, फर्सीको लागि अलग्गै हो भने मिक्स। अब हामी चाहिँ त्यस्तो बाटो किन नहुने त? त्यसो हुनाले एउटा यसबाट दुईटा कुरा छ। एउटा तपाईँ हामी असाध्यै छिटो गर्न सक्छौँ, छिटो लेख्न सक्छौँ। अर्को कुरा के हुन्छ भने तपाईँ हामीले एकदम आर्टिकलहरू धेरै ठुलो भन्दा पनि स्पेसिफिक आर्टिकल लेख्न सक्छौँ। जब हामी पढ्दै जान्छौँ हाम्रो समय खेर जाँदैन। तपाईँ पिएचडी गर्नुहोस्, आर्टिकल लेख्नुहोस्, जे गर्नुहोस्, तपाईँले नाम कमाउने दाम कमाउने सबै भनेको चाहिँ एउटा निश्चित पिरियडसम्म मात्रै हो। 50 वर्ष पुगिसकेपछि नि आराम गर्ने हो, होइन? जस्तो म अहिले आराममा छु, म धेरै लेख्न गर्दा गर्दै नि पहिलेको जति मेहनत गर्न सकिँदैन यो। तर जसको उमेर छ, जो लागिरहनु भएको छ, अहिलेदेखि सुरु गर्नुहोस्। जो सरहरूले पिएचडी गर्दै हुनुहुन्छ, पिएचडी गर्दै गर्नुभएको सरहरूले पढ्दै जाँदाखेरि जहाँ जहाँ भेटिन्छ यो पनि टपिक्स हुन सक्दो रहेछ, यो पनि टपिक्स हुन सक्दो रहेछ, लिटरेचर रिभ्यू अन्तर्गत के आयो त्यो पनि टपिक्स हुन सक्दो रहेछ भनेर अलग अलग फाइल बनाएर जानुहोस् अहिलेदेखि, ताकि पिएचडीमा पढ्दा पढ्दै तपाईँहरूले जीवनभरि लेख्नको लागि चाहिँ पुग्ने खालको आर्टिकलहरू हुन्छ। त्यस हुनाले पढ्ने भनेको एउटा निश्चित समय हो। बाँकी के हो भने त्यसलाई क्यास गरेर हामीले
त्यसलाई इन्टरप्रेट गर्ने हो। र मैले यो लेखेको आर्टिकल यो कुराहरू यहाँ चाहिँ भने मैले पहिलेदेखि नै सुरुदेखि नै मलाई चाहिँ हाम्रो पार्थिवेश्वर तिमिल सिन्हा सरले एउटा आर्टिकल लेख्छु भनेर त्यसै कुदेर हुँदैन है बाबु, कम्तीमा 10वटा लेख्नुहोस् भनेर भन्नु त, 10वटाको प्लान गर्नुहोस् भनेर उहाँले यो भन्नुभयो। पछि चाहिँ कम्प्युटर आएपछि त यति सजिलो भयो कि 100वटाको प्लान गर्न पनि सक्यो। मैले अघि भने नि यहाँले एग्रिकल्चरको 100वटा बनाउन सक्नुहुन्छ, यहाँ एक्सपेन्डिचरको 100वटा बनाउन सक्नुहुन्छ, फिस्कल पोलिसीको 100वटा बनाउन सक्नुहुन्छ, कन्ट्राक्सनरी फिस्कल पोलिसी, इन्कम ट्याक्स र फिस्कल पोलिसीको रिलेसन, बजेट यहाँहरूले हेर्न सक्नुहुन्छ। पहिलेदेखि अब हाम्रो 7 सालदेखिको बजेट, अब त्यसमा पनि बिचमा अलिकति ग्याप छ। अर्थ मन्त्रालय जानुभयो भने 71-72 सालदेखिको बजेट स्पिच भ्याउनुहुन्छ यहाँहरूले सबै, कुन मन्त्रीले कति बजेट। अब यो अनलाइनमा अलिकति ग्याप छ होइन, तैपनि 20-30 वर्षका बजेटहरू त भेटिन्छ अहिले पनि। त्यो स्पिच हेर्नु। अनि त्यहाँनिर के नारा रहेछ नि त बजेट स्पिचमा। बजेट स्पिचमा हरेकमा हुन्छ नि यो चाहिँ अब समृद्ध नेपाल भनेर अहिले रिसेन्ट भएको हामीले यहाँ सुनिरहेका हुन्छौँ बजेटभित्रका यो कुराहरू। त्यसो हुनाले मैले यहाँहरूलाई के गर्छु भने मेरो आजको फोकस भनेको यो अघि लेखेँ मैले एग्रिकल्चर र यो, ताकि आर्टिकल यहाँहरू सबैले लेख्नुहुन्छ तर छिटो लेख्नको लागि 100वटा 150वटा अहिले टार्गेट गर्नुहोस्। तपाईहरु पीएचडी गर्दै हुनुहुन्छ कतिपय सर म्याडमहरु भने अब पहिले नै मैले यो एरियामा यतिसम्म गइदिएर जान सक्दो रहेछु, गर्न सकिँदो रहेछ भन्ने एउटा हामीले प्लान बनायौं भनेदेखि हामीलाई काम गर्न सजिलो हुन्छ। मैले धेरै सर म्याडमहरु मैले त आर्टिकल लेख्न सकिन, यो गर्न सकिन, 10वटा किताब हेरिसके, 15वटा हेरिसके भनेर सम्पर्कमा आउनु भएकाहरुलाई मैले यही भन्छु, 10वटामा तपाईले के पढ्नुभयो हो त्यो योबाट गर्न सकिन्छ, गर्न सकिन्छ, गर्न सकिन्छ, के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर 10वटा पढ्दाखेरि 100वटा ठाउँमा हामीले इन्फर्मेसन हामीले चाहिँ जोइन गर्यौं भने अनि हामीलाई चाहिँ थाहा हुन्छ कि यो यहाँ ल्याएर जोड्ने, यो यहाँ ल्याएर जोड्ने, यो यहाँ ल्याएर जोड्ने, यो खोजेर गर्ने, यो यहाँबाट गर्ने। अघि मैले भनेको 1 नम्बर आर्टिकल त यो पनि होइन, 2 नम्बर आर्टिकल यहाँ मैले भने फूलहरु रोप्ने, यता ल्यायो रोपो, उताबाट ल्यायो रोपो, उताबाट ल्यायो रोपो, अनि पछि टक्क फूल फुलेपछि ठक्रक्क माला गाँसेर बेच्ने हो। यो भनेपछि अघि मैले भने चाहिँ 1 2 3 4 मेरोमा भन्नुहुन्छ भने जुन फाइल 9 मा पुगेको छ अब चाहिँ त्यसलाई टिपेर माला गाँस्ने हो। अब चाहिँ माला गाँस्न थाल्नुपर्छ भन्ने हो। 7औं हुन्जेलसम्म त्यसलाई पानी हाल्ने भन्ने बुझ्नुहुन्छ कि आइरोनिकल्ली भने मैले यसलाई पानी हाल्ने बुझ्नुहुन्छ कि अझै गोडमेल गर्दैछ भन्ने पुगिन्छ कि केमा पुगिन्छ, किनभने त्यो पढेको कुरालाई हेर्दै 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 तपाईँ हामीले समय नष्ट गर्नु हुँदैन। अहिले आजकल क्रप गरेर हामीले ठ्याक्कै राख्न सक्छौं, नेपाली टाइपिङ पनि हामीले सिक्न सक्छौं। त्यसमा भएन भने आजकल यो युनिकोडमा आएका आर्टिकलहरु कन्भर्ट टु प्रीति भन्नुस्, कन्भर्ट टु हिमाल फन्ट भन्नुस्, आजकल त्यो अनलाइन जम्मै छ। आफूलाई केमा कन्भर्ट हुन्छ त्यहाँ लेखेर लिएर आउने। त्यो 1 नम्बर भने जस्तो चोर्न पो नहुने त सबै कुराहरू ल्याउने, त्यसलाई मिलाउने, सिंगार पटार गर्ने, ठ्याक्कसँगले राम्रोसँग गर। अर्काकै फुलबारी किन नहोस्, ल है म आएर पानी हाल्दिन्छु, मलाई पछि फुल चाहिँ दे भन्न पाइन्छ भने व्हाई नट टु डु दैट। यसमा के हो त भन्दा एउटा इमानदारीता हो। त्यसैले मैले अलिकति यहाँहरुलाई 45 मिनेट भन्दा भन्दै पनि सरी मैले अलिकति बढी समय लिएँ। एउटा के हुन्छ भने 50 वर्ष पुगेपछि मान्छेले अलि बढी गफ गर्छ, गफ पनि मलाई अलिकति बढी आएको, म यसमा अलिकति मैले सरी भन्दै मैले आजको कुरालाई यहाँ टुङ्गे। तर यो हाम्रो सेसन टुङ्गेको छैन। अब यहाँबाट केही कुराकानी आएर मलाई सिकाउनु भयो भने म पनि फ्रुटफुल भएर यहाँहरु जस्तै जान पाउँछु। धन्यवाद। हस्, धन्यवाद आदरणीय चक्रपाणी लुइटेल सर। छोटै समय भए पनि धेरै कुराहरू हामीले सिक्न पायौं, प्र्याक्टिकली त्यो पनि आर्टिकल लेखनसँग सम्बन्धित रहेर। अब मैले जस्तै धेरै साथीहरूले पनि धेरै चाहिँ सिक्ने मौका पाउनु भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै मैले यो पहिलो सिजन जुन हाम्रो सकिएको छ यसको लागि मैले यो आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल सर लगायत यहाँ उपस्थित हुनुभएको मेरो आदरणीय गुरु केशव खड्का सर पनि देखिरहेको छु, लगायत सबै मैले आदर गर्नुपर्ने व्यक्तित्वहरूलाई यतिका लामो समयसम्म बसिदिनु भएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु।